डिजाइन एन्ड सेटिङ आउट होरिजेन्टल कर्भ्स। होरिजेन्टल कर्भ डिजाइन र सेटिङ आउट गर्नको लागि चाहिँ हामीसँग दुईवटा मेथड छ है। एउटा भनेको लिनियर मेथड छ, त्यसै गरी अर्को भनेको डिफ्लेक्सन एङ्गल मेथड छ। अब लिनियर मेथडमा पनि हामीसँग दुईवटा मेथड हुन्छ, एउटा भनेको अरिजिनेट्स फ्रम लङ कर्ड, अर्को भनेको अफसेट फ्रम टेन्जेन्ट। त्यसै गरी डिफ्लेक्सन एङ्गल मेथडमा पनि दुईवटा मेथड छ, एउटा भनेको ऱ्यान्काइन्स मेथड, अर्को भनेको टु थेरोलाइट मेथड। अब यो भिडियोमा चाहिँ हामी लिनियर मेथडको अरिजिनेट्स फ्रम लङ कर्ड र अफसेट फ्रम टेन्जेन्ट यो दुईवटा मात्र सल्भ गर्छौँ है। डिफ्लेक्सन एङ्गल मेथड चाहिँ तपाईँहरू मेरो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। अब लिनियर मेथडमा जाउँ है त। के को त बाई अरिजिनेट्स फ्रम लङ कर्ड। यसमा यो फिगर हेर्नुहोस्, यहाँ हामीले के देख्न सक्छौँ त टी1 भनेको हाम्रो पोइन्ट अफ कर्भ भयो, टी2 भनेको पोइन्ट अफ टेन्जेन्सी, यसै गरी सेन्टर भनेको ओ भइहाल्यो, भी भनेको पोइन्ट अफ इन्टरसेक्सन है। अब यसमा हाम्रो एबी भनेको के हो, अरिजिनेट, मिड अरिजिनेट हो। त्यसै गरी टी1 टी2 भनेको हाम्रो लङ कर्ड हो है, लेन्थ अफ लङ कर्ड। अब फिल्ड प्रोसेसरपट्टि जाउँ है सुरुमा। ल यहाँ हेरौँ, स्टेप 1मा चाहिँ के भनेको छ हामीलाई, रेन्जिङ रड कहाँ कहाँ राख्नु पर्यो त, पोइन्ट टी1मा भनेको पोइन्ट अफ कर्भमा, त्यसै गरी पोइन्ट अफ टेन्जेन्सीमा र एउटा बिचतिर कतै राख्नु पर्यो यो दुईवटा लाइनको है। के गर्नको लागि त, हामीले लङ कर्ड रेन्जिङ गर्नको लागि। यसै गरी स्टेप 2मा भनेको चाहिँ अब लङ कर्डलाई चाहिँ डिभाइड गरिदिने टु इक्वल पार्ट्समा है। त्यसपछि स्टेप 3 भनेको चाहिँ हाम्रो के हो त, अब यहाँ एबी भनेको हाम्रो के हो, यहाँ हेर्नुहोस् है, यहाँनिर हाम्रो एबी भनेको हाम्रो मिड अरिजिनेट हो। अब स्टेप 3मा चाहिँ के भन्छ हामीलाई, क्यालकुलेट द लेन्थ अफ अरिजिनेट्स करेस्पोन्डिङ टु द डिस्टेन्स फ्रम दि मिड पोइन्ट अफ दि लङ कर्ड भन्यो है। भनेको के हो त, अरिजिनेटको लेन्थ फाइन्ड गर्नु पर्यो मिड पोइन्टको लङ कर्डको मिड पोइन्टको आधारमा है। त्यसै गरी लास्ट स्टेप भनेको चाहिँ हामीले पर्पेन्डिकुलर ड्र गरिदिने, लङ कर्डबाट पर्पेन्डिकुलर अफसेट ड्र गरिदिने है। अब क्यालकुलेसन अफ अरिजिनेट लेन्थ, यहाँ हेरौँ, लेट टी1 एन्ड टी2 let T1 and T2 be the point of curve and point of tangency with radius r from center O। अब join T1 and T2 and divide T1 and T2 at B। यहाँ जुन भन्यो डिभाइड गरिदिने लङ कर्डलाई होइन, T1 T2 भनेको हाम्रो लङ कर्ड भइहाल्यो। अब जोइन VB विच इन्टरसेक्ट दि कर्भ एट पोइन्ट ए। अब भी र बीलाई जोइन गरिदिने, जसले चाहिँ के त कर्भलाई पोइन्ट एमा इन्टरसेक्ट गर्छ। अब नाउ द म्याक्सिमम लेन्थ अफ अरिजिनेट फ्रम लङ कर्ड इज एबी है। अब हाम्रो अरिजिनेटको म्याक्सिमम लेन्थ भनेको चाहिँ एबी हुन्छ, किनभने यो मिड अरिजिनेट भयो होइन। अब योभन्दा यताको अर्को अरिजिनेटको लेन्थ घट्दै जान्छ है, फेरि त्योभन्दा उताको घट्दै जान्छ, त्यसै गरी राइटपट्टि पनि घट्दै जान्छ, अर्को घट्दै जान्छ है, बिचकै सबैभन्दा धेरै हुन्छ, म्याक्सिमम हुन्छ है। अनि लेट एल बी द लेन्थ अफ लङ कर्ड है, एल बी द लेन्थ अफ लङ कर्ड। अब यहाँ हेरौँ है त, फ्रम फिगर फिगरमा हेर्नु है, एबी भनेको के हो त, एओ माइनस एबी भनेको हाम्रो एओ माइनस ओबी। त्यसै गरी एबी भनेको, अब एओ भनेको हाम्रो के हो त, एदेखि ओसम्म भनेको हाम्रो रेडियस आर, माइनस ओबी भनेको हामीलाई थाहा छैन है। हामीले फाइन्ड गर्नुपर्ने चाहिँ के हो त, एबी, अरिजिनेटको लेन्थ हामीले फाइन्ड गर्नुपर्छ है। यसलाई इक्वेसन 1 मानिदिउँ। अब नेक्स्ट भनेको फ्रम ट्रायङ्गल बिओटी1 है, फ्रम ट्रायङ्गल बिओटी1, ओटी1 को स्क्वायर भनेको के हुन्छ हाम्रो, टी1बी को स्क्वायर प्लस बिओ को स्क्वायर हुन्छ है। यो ट्रायङ्गलमा हेर्दाखेरि हेर्नुहोस्, यो पर्पेन्डिकुलर हुन्छ, अनि ओटी1 को स्क्वायर भनेको हाइपोटेन्युस भनेको पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर है। अब ओटी1 भनेको हाम्रो के हो त, आर, आर को स्क्वायर इक्वल्स टु टी1बी भनेको हाम्रो के हो, टी1बी भनेको एल/2 को स्क्वायर प्लस, अब बिओ भनेको के हो त, हामीले फाइन्ड गर्नुपर्ने बिओ को स्क्वायर, और अब बिओ को स्क्वायर इक्वल्स टु आर स्क्वायर माइनस एल/2 को स्क्वायर हुने भयो,
यसपछि अब हाम्रो BO भनेको के हुने रहेछ त रुट अन्डर r को स्क्वायर माइनस l/2 को होल स्क्वायर। यसलाई इक्वेसन 2 मानौँ है। अब भनेको फ्रम इक्वेसन 1 एन्ड 2। अब इक्वेसन 1 र 2 लाई हामी इक्वेट गर्छौं है। AB इक्वल्स टु के छ हाम्रो यहाँ हेरौँ, AB इक्वल्स टु r माइनस OB छ है। भनेपछि अब AB इक्वल्स टु r माइनस OB भनेको हाम्रो कति आएको छ रुट अन्डर r स्क्वायर माइनस l/2 को होल स्क्वायर। यो चाहिँ हाम्रो रिक्वायर्ड एक्सप्रेसन है, विच इज required expression for mid ordinate AB है। ल अब AB को लेन्थ त भयो, मिड अर्डिनेट को लेन्थ त भयो। अब हामीलाई अर्को के चाहियो, यसको लेन्थ पनि चाहिन्छ, यो अफसेट को यसको पनि चाहिन्छ, यसको पनि चाहिन्छ, यसको पनि चाहिन्छ है। अब यसको आधारमा यिनीहरू निकाल्न मिल्दैन। अब के गर्नु पर्छ, हामीले यसको छुट्टै निकाल्नु पर्छ। यसको निकालेपछि चाहिँ बरु अरु चाहिँ हामीले त्यही फर्मुला युज गरेर निकाल्न मिल्छ है। अब नाउ हेर्नु है त, नाउ फर द ordinate CD भनौँ, C लेखौँ तल D OY है, मैले लेखिसकेको छु। OY लिनु पर्छ at any point D at a distance x from midpoint B। अब B बाट चाहिँ कति डिस्टेन्समा त x मा है। भनेपछि यहाँनिर डट डट डटले यो x हो है, यहाँदेखि यहाँसम्म x। C छ, यसलाई C ड्यासले डिनोट गरौँ। अनि अर्को भनेको यसलाई यहाँसम्म जोइन गरिदिउँ, सेन्टरसम्म जोइन गरिदिउँ है। यति गरिसकेपछि अब फ्रम फिगर अब हेरौँ, हाम्रो यहाँ CD भनेको के हुन्छ, CD भनेको C ड्यास B हैन, C ड्यास B। यो भनेको के हो त C ड्यास O माइनस OB है। हाम्रो CD भनेको यो हामीले डट लाइन गरेको छौँ, यसको लेन्थ र हाम्रो C ड्यास B को लेन्थ इक्वल हुन्छ। भनेपछि अब C ड्यास B भनेको चाहिँ हाम्रो के हुन्छ त C ड्यास O, यहाँ C ड्यास देखि O सम्मको लेन्थ माइनस O देखि B सम्मको लेन्थ गराएपछि हाम्रो C ड्यास B को लेन्थ आउँछ है। अब इक्वल्स टु C ड्यास O माइनस, अब OB भनेको के हो हाम्रो, OB भनेको OA माइनस AB, OA माइनस AB। अब C ड्यास O माइनस OA भनेको हाम्रो रेडियस भइहाल्यो R माइनस AB भनेको हाम्रो यहाँ निकालिसकेको छौँ अघि हैन, हेर्नुस् त माथि यहाँनिर AB भनेको छ R माइनस रुट अन्डर R स्क्वायर माइनस L/2 को स्क्वायर। AB लाई हामी O नट यसरी डिनोट गरौँ है त। यो इक्वेसन 3 मानौँ। अब हामीले निकाल्नु पर्ने त के हो त CD को लेन्थ हो है। CD को लेन्थ हामीले निकाल्नु पर्छ, तर अब यसमा हामीलाई C ड्यास O हामीलाई अझै थाहा छैन। भनेपछि अब C ड्यास O निकालौँ। त्यसको लागि फ्रम ट्रायंगल C ड्यास OC, यो ट्रायंगल हेरौँ है, C ड्यास OC के हुन्छ त OC को स्क्वायर इक्वल्स टु CC ड्यास को स्क्वायर प्लस OC ड्यास को स्क्वायर। अब OC भनेको हाम्रो R भइहाल्यो, R को स्क्वायर इक्वल्स टु CC ड्यास भनेको X भइहाल्यो, X को स्क्वायर प्लस
ओसी ड्यासको स्क्वायर भनेपछि हाम्रो ओसी ड्यासको स्क्वायर भने कति आउने रहेछ त रुट अन्डर आर स्क्वायर माइनस एक्स स्क्वायर। यसलाई इक्वेसन 4 मानौँ आइबी। अब इक्वेट गरौँ है। फ्रम इक्वेसन थर्ड एन्ड फोर्थ के हुन्छ सी ड्यास बी भनेको रुट अन्डर आर स्क्वायर माइनस एक्स स्क्वायर सी ड्यास ओ होइन माइनस आर माइनस ओ नट छ माइनस आर माइनस नट। ल अब यसलाई हामीले के लिने गरेको छौँ फिगरमा ओवाईले है भनेपछि अब ओवाई भनेको देयरफोर ओवाई भनेको रुट अन्डर आर स्क्वायर माइनस एक्स स्क्वायर माइनस आर माइनस ओ नट। ल अब अर्को भनेको चाहिँ हाम्रो के छ अफसेट फ्रम ट्यान्जेन्ट। अफसेट फ्रम ट्यान्जेन्टमा पनि हाम्रो एउटा छ परपेन्डिकुलर अफसेट अर्को छ रेडियल अफसेट है। अब यहाँ हेरौँ अब यसमा चाहिँ के गर्नु पर्यो त हामीले ब्याक ट्यान्जेन्टबाट यो पोइन्ट अफ कर्भ छ जुन त्योभन्दा सर्टेन डिस्टेन्स केही पर एउटा पोइन्ट इन्ट्रोड्युस गर्ने। यहाँ चाहिँ हामीले ए भनेर रिलेट गरेका छौँ एक्स मिटर उतापट्टि होइन एक्स डिस्टेन्स उतापट्टि र यो ए चाहिँ हामीले के गर्नु पर्यो त यो अब एबी चाहिँ हामीले ब्याक ट्यान्जेन्टको परपेन्डिकुलर ड्र गर्नु पर्यो। परपेन्डिकुलर ड्र गरिसकेपछि यो पोइन्ट बी र बी ड्यास यो लाइन इन्ट्रोड्युस गर्ने जुन चाहिँ के हुनु पर्यो जुन भनेको हाम्रो रेडियससँग चाहिँ परपेन्डिकुलर हुनु पर्यो अनि ब्याक ट्यान्जेन्टसँग चाहिँ प्यारालल हुनु पर्यो है। मैले लेखेको छु let any point A on the back tangent of a curve at radius r at a distance of x from the point of curve T1. Length of offset AB is perpendicular to the back tangent. Let draw BB dash parallel to back tangent and perpendicular with OT1 भनेर लेखेको छु है। अब फिगरमा हेरौँ के छ हाम्रो OB को स्क्वायर भने के हुन्छ त OB ड्यास को स्क्वायर प्लस BB ड्यास को स्क्वायर हुन्छ है। फ्रम फिगर ट्रायंगल केलाई हेर्ने त OBB ड्यास यसमा OB को स्क्वायर इक्वल्स टु OB ड्यास को स्क्वायर प्लस BB ड्यास को स्क्वायर। अब OB भनेको त हाम्रो रेडियस r भइहाल्यो r को स्क्वायर इक्वल्स टु OB ड्यास को OB ड्यास भनेको के हो त OT1 OB ड्यास भनेको OT1 माइनस T1 B ड्यास यसको स्क्वायर प्लस BB ड्यास भनेको चाहिँ के हो त हाम्रो अब T1 A भनेको x भएपछि यो नि प्यारलल भएपछि के हुनुभयो त BB ड्यास भनेको हाम्रो x को स्क्वायर। अब और r स्क्वायर इक्वल्स टु OT1 भनेको हाम्रो r भइहाल्यो रेडियस माइनस T1 B ड्यास को स्क्वायर प्लस x स्क्वायर। अब और r माइनस T1 B ड्यास को स्क्वायर इक्वल्स टु r स्क्वायर यसलाई उता लगे हुन्छ माइनस x स्क्वायर। अब r माइनस T1 B ड्यास को यो भनेको के हुन्छ त हाम्रो यता जाँदा रुट अन्डर r स्क्वायर माइनस x स्क्वायर हुन्छ। यसपछि अब T1 B ड्यास हेर्नु यहाँ T1 B ड्यास भनेको के हो त हाम्रो AB कै लेन्थ हुन्छ हैन त भनेपछि AB भनेको हाम्रो के हुने भयो r माइनस यसलाई त ल्याउँ रुट अन्डर r स्क्वायर माइनस x स्क्वायर हाम्रो AB अर्डिनेटको अफसेटको लेन्थ आयो है त। अब यसै गरी रेडियल अफसेट है सेकेन्डमा छ रेडियल अफसेट। अब यसमा चाहिँ के गर्नु पर्यो त हामीले T1 भनेको पोइन्ट अफ कर्भ भयो अनि यो यताको यो हाम्रो T1 भी यो ब्याक टेन्जेन्ट भइहाल्यो। T1 बाट सर्टेन डिस्टेन्स उतापट्टि x मानौँ x डिस्टेन्स उतापट्टि एउटा पोइन्ट इन्ट्रोड्युस गर्ने पोइन्ट A भनेर मैले लेखेँ यहाँनिर र पोइन्ट A र सेन्टरलाई चाहिँ जोडिदिने र यसबाट हाम्रो के हो त AB भनेको चाहिँ यहाँनिर के हो त हाम्रो रेडियल अफसेट हो है। Let any point A on the back tangent of the curve at radius r at a distance of x from point of curve T1 joining OA where AB becomes radial offset. अब from figure अब हेर्नु यहाँ के हुन्छ हेरौँ है OA को स्क्वायर इक्वल्स टु T1
ए को स्क्वायर प्लस ओ टी1 को स्क्वायर। अब यो ट्रायंगलमा हेरौँ है, ट्रायंगल के त ओ टी1 एमा ओए को स्क्वायर भनेको हाम्रो के हुन्छ टी1 ए को स्क्वायर प्लस ओ टी1 को स्क्वायर है। अब ओए भनेको हाम्रो के हो त रेडियस प्लस एबी हैन त। ओ देखि ए सम्म भनेको यहाँदेखि यहाँसम्म बी सम्म रेडियस भयो अनि बी देखि ए सम्म भनेको एबी भइहाल्यो। यसको स्क्वायर इक्वल्स टु अब टी1 ए भनेको हाम्रो एक्स भइहाल्यो, एक्स को स्क्वायर प्लस अनि ओ टी1 भनेको हाम्रो रेडियस भइहाल्यो आर, यसको स्क्वायर। अब आर प्लस एबी भनेको रुट अन्डर एक्स स्क्वायर प्लस आर स्क्वायर हुन्छ। त्यसै गरी अब एबी भनेको हाम्रो कति आउने भयो त एबी भनेको रुट अन्डर एक्स स्क्वायर प्लस आर स्क्वायर माइनस आर हुने भयो है। त्यसै गरी हाम्रो रेडियल अफसेटको लेन्थ पनि आयो।